नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस्टद्वारा राष्ट्रपति प्रधानमन्त्री लगायतसँग भेट शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन राष्ट्रसङ्घ सहयोग गर्न तयार रहेको भनाई इजरायलमा हमासको आक्रमणमा मारिएका मध्ये थप तीनजना नेपालीको विद्यार्थीको सब पहिचान बेपत्ता विपिन जोशीको खोजी भइरहेको दूतावासको भनाई नेपालमा उत्पादित विद्युतको आन्तरिक खपत र निर्यातका लागि आवश्यक पूर्वाधारको अभाव मुलुकलाई पूर्ण विद्युतीकरण गर्न नसक्दा उत्पादित बिजुली खेर गाजा क्षेत्रमा दोस्रो चरणको युद्ध सुरु भएको इजरायलको घोषणा युद्ध लामो र असहज हुने चेतावनी र टी ट्वेन्टी विश्वकपमा छनौट हुनु नै आफूहरूको एकमात्र लक्ष्य रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पौडेलको भनाई कुनै पनि टिमले विपक्षीलाई कमजोर आँक्न नहुने प्रशिक्षक देसाईको तर्क नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र समाचार अब विस्तारमा नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरसले उच्च स्तरीय भेटवार्ता गर्नुभएको छ चार दिने भ्रमणका लागि काठमाडौँ आउनुभएका गुटरसले राष्ट्रपति प्रधानमन्त्री सभामुख नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाल लगायत नेताहरूसँग भेटवार्ता गर्नुभएको हो यस्तै प्रधानमन्त्री दाहालसँग भेट्नु अघि महासचिव गुट्रेसले उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री एनपी साउथसँग पनि भेटवार्ता गर्नुभएको थियो भेटमा गुटरसले नेपालको शान्ति प्रक्रिया जलवायु परिवर्तन अल्प विकसित मुलकबाट स्तर उन्नति र दिगो विकास लगायतका विषयमा छलफल गर्नुभएको थियो महासचिव गुट्रेसले आज ललितपुरको पाटन दरबार क्षेत्रको समेत भ्रमण गर्नुभयो पाटन दरबार क्षेत्रको भ्रमणका क्रममा उहाँलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले स्वागत गर्नुभएको थियो श्री दाहालले महासचिव गोट्रेसको सम्मानमा सांस्कृतिक कार्यक्रम सहितको रात्रिभोजको आयोजना गर्नुभएको छ नेपाल भ्रमणका क्रममा उहाँले पोखरा सोलुखुम्बु स्थित सगरमाथाको बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प लुम्बिनी लगायतका स्थानको भ्रमण गर्ने कार्यक्रम छ महासचिव गुट्रेसले पर्चि मंगलबार अपरान्न संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ प्रधानमन्त्री दाहालको मैत्रीपूर्ण निमन्त्रणमा उहाँ नेपालको औपचारिक भ्रमणमा आउनुभएको हो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक संसदबाट चाँडै पारित हुने बताउनु भएको छ नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव गुट्रेससँगको भेटमा घिमिरेले दुवै विधेयक अघि संसदीय समितिमा छलफलको क्रममा रहेको जानकारी दिनुभयो घिमिरेले नेपालको संक्रमणकालीन न्याय प्रक्रिया सन् दुई हजार छमा सरकार र तत्कालीन विद्रोही पक्षबीच सम्पन्न भएको विस्तृत शान्ति सम्झौता सर्वोच्च अदालतको निर्देशनहरू सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिबद्धता पीडित पक्षका चासो एवं धरातलीय वस्तुस्थितिबाट निर्देशित हुने बताउनुभयो नेपालको शान्ति प्रक्रियालाई पूरा गर्न नेपालस्थित राष्ट्रसङ्घीय मिसन अन्मिनले खेलेको मध्यस्थताको भूमिका पनि उहाँले गोटरेससँग प्रशंसा गर्नुभयो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले नेपालको शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय टुङ्गमा पुर्याउने बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा गुटेरेसले अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतको आदेश र पीडितका आवश्यकता पूरा गरी शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्नुपर्ने बताउनु भएको हो उहाँले अन्तिम चरणमा रहेको नेपालको शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सहयोग गर्न तयार रहेको समेत बताउनु भएको छ सङ्क्रमणकालीन न्यायले पीडित परिवार र समुदायमा शान्ति ल्याउन मद्दत गर्नुपर्ने गुटरेसको भनाइ छ पत्रकार सम्मेलनमा महासचिव गुटरेसले नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको गहिरो मित्रतालाई मजबुत बनाउन आफू काठमाडौँ आएको नेपाल आफ्नो कुनै स... नेपाल आफ्नो कुनै संलग्नता नै नभएको विश्वव्यापी सङ्कटको आँधीमा पनि फसेको भन्दै उहाँले त्यसलाई हल गर्न अन्तर्राष्ट्रिय पहलको आवश्यकता उल्याउनु भयो महासचिव गुटरेस्टले नेपालको विगत तीस वर्षमा एकतिहा हिउँ घुमाएको बताउँदै यहाँका हिम नदी उच्च धर्म पग्लिरहेको प्रति चिन्ता समेत प्रकट गर्नुभयो भगवान बुद्धको शान्तिको शिक्षा अहिलेको समस्याग्रस्त संसारमा पहिले भन्दा सान्दर्भिक रहेको भन्दै आफूले लुम्बिनीको पनि भ्रमण गर्न लागेको गुटरेसले बताउनु भयो यसैबीच महासचिव गुटरेसले गाजा क्षेत्रमा भइरहेको बमबारीका कारण बिस लाख मानिस अत्यावश्यक सेवाबाट वञ्चित भएको उल्लेख गर्दै आक्रमण तत्काल रोक्न अपिल गर्नुभएको छ काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले इजरायल र हमासबिच भइरहेको युद्धको चित्र प्रस्तुत गर्दै युद्धविरामको आग्रह गर्नुभएको हो गाजा क्षेत्रको आक्रमण केही घण्टादेखि झन भयावह बन्दै गइरहेको उल्लेख गर्दै उहाँले सो कार्यप्रति खेत समेत प्रकट गर्नुभयो सबै क्षले अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्गत आफ्ना दायित्वको सम्मान गर्नुपर्ने उहाँको भनाइ छ यस्तै हमासको आक्रमणपछि इजरायलमा हराइरहेका नेपालका विपिन जोशीको सुरक्षित घरफिर्तीको कामना गर्दै गुटरेसले सबै बन्धकहरू विनाश रिहा हुनुपर्ने उल्लेख गर्नुभयो यसैबीच राष्ट्रपति रामचन्द्र पौडेले जलवायु परिवर्तनको कारक नभएर पनि नेपालले भोग्नु परेको नकारात्मक परिणामबारे गम्भीर भइदिन संयुक्त राष्ट्रसङ्घलाई आग्रह गर्नुभएको छ जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि जलवायु परिवर्तनका कारक बनेका विकसित मुलुकहरूलाई दायित्व पुरा गर्न राष्ट्रसङ्घलाई पहल कदमी लिन पनि उहाँले आग्रह गर्नुभयो नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसँगको शीतल निवासमा भएको भेटमा उहाँले यस्तो आग्रह गर्नुभएको राष्ट्रपतिका सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव गुट्रेससँग प्रधानमन्त्री पुष्पकमल दाहालकै कारण शान्ति प्रक्रियालाई टुङ्गमा पुर्याउने काम असहज भएको बताउनु भएको छ गुट्रेजसँगको भेटमा ओलीले प्रधानमन्त्री दाहालले हिंसात्मक गतिविधिलाई बढुवा दिने काम गरेर शान्ति प्रक्रियालाई टुङ्गुमा पुग्न नसकेको बताउनु भएको थियो माओवादी युद्ध सुरु भएको दिनलाई दिवसको रूपमा मनाउने प्रधानमन्त्री दाहालको कामले शान्ति प्रक्रियामा असहजता थपिएको ओलीले महासचिव गुट्रेजसँग राखेको भेटमा भेटमा राखेको सहभागी भेटमा सहभागी एमाले उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो प्यालेस्टाइनी समूह हमासको आक्रमण फरे इजरायलमा ज्यान गुमाएका मध्ये थप तिनजना नेपाली विद्यार्थीको शव पहिचान भएको छ तेल अविबस्थित ते नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै हमासको आक्रमणमा मारिएका मध्ये पदम थापा प्रवेश भण्डारी र रा, राजन फुलाराको पहिचान भएको जनाएको हो गत असोज बिस गते गाजा क्षेत्रमा हमासको आक्रमणमा फरे दसजना नेपालीको मृत्यु भएको थियो तीमध्ये पाँचजनाको सब यसअघि नै पहिचान भई नेपाल ल्याइसकिएको छ दूतावासका अनुसार मृत्यु भएका मध्ये आठजनाको पहिचान भएको छ अन्य दुईजनाको भने सब पहिचानकै क्रममा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ होमासको आक्रमणपरि घाइते भएका चारजना विद्यार्थी मध्ये दुईजनालाई अस्पतालबाट डिस्चार्ज गरिएको छ डिस्चार्ज गरिएका मध्ये एकजना नेपाल आइसकेका छन् भने अर्का एकजना दूतावासको रेखदेखमा रहेका छन् साथै अन्य दुईजनाको इजरायलमा उपचार भइरहेको छ यसैबिच इजरायल सरकारले उपलब्ध सम्पूर्ण संयन्त्रको प्रयोग गरी सम्पर्कविहीन भएका विभिन्न जोशीको भने खोजी जारी राखेको दूतावासले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार, सविस्तार। नेपालमा विद्युत उत्पादनको प्रचुर सम्भावना भएका कारण जलविद्युतले धेरैको ध्यान खिचेको छ त्यसैले विद्युत उत्पादन बढाउने रटान सबै लगाउँछन् तर उत्पादित विद्युतको आन्तरिक खपत र बाँकीको निर्यातका लागि आवश्यक पर्ने पूर्वाधार र नीति नियम निर्माण हुन सकेको छैन स्थिति कतिसम्म आइसकेको छ भने मुलुकलाई पूर्ण विद्युतीकरण गर्न नसक्दा उत्पादित बिजुली खेर जान थालेको छ नेपाल विद्युत प्राधिकरणका अनुसार उत्पादन क्षमता अठाइस सय मेगावट भए पनि बर्खायाममा बिजुली उत्पादन गर्ने उपकरणहरू पूर्ण रूपमा चल्न नसकेको तथा प्राकृतिक रूपमा आएको बाढी पहिरो लगायत समस्याले गर्दा हाल तेइस सय मेगावटसम्म उत्पादन भएको छ जसमा उन्नाइस सय मेगावाट खपत हुने गरेको छ तर सुक्खायाममा यो घटेर उच्चतम नौ सय मेगावटसम्म मात्र पुग्छ यो समयमा खपतका लागि अठार सय मेगावट बिजुलीको आवश्यक पर्छ पिक आवरमा नेपालको आन्तरिक तर्फ उन्नाइस सय छयासी खपत भएको छ समग्र प्रणाली तथा निर्यातलाई पनि समावेश गर्दा पिक आवरमा एक्काइस आन्तरिक खपत र बाँकीको निर्यातले मुलुकको समृद्धिको लागि टेवा पुग्छ त्यसका लागि सरकारले पूर्वधार निर्माण तथा विस्तारका परियोजनालाई प्राथमिकता दिनुपर्ने ऊर्जा विज्ञ रामप्रसाद धितालले बताए छिमेकी भारत तथा बङ्गलादेशमा बिजुली निर्यात गर्न होस् वा आन्तरिक खपत बढाउन वितरण तथा प्रसारण प्रणालीमा व्यापक सुधारको खाँचो रहेको धितालले औलाए एउटा चाहिँ संरचना भयो अर्को एउटा चाहिँ कस्तो भनेदेखि अलिकति हामीले प्रवर्धनात्मक महसुलहरू बनाउन सकेको भएदेखि प्रमोसनल ट्यारिफहरू हामीले इन्ट्रोड्युस गराउन सकेको भएदेखि बेलुकाको समयमा अथवा दिउँसो अफिक आवरमा चाहिँ एकदमै अलिकति सस्तो बिजुली बनाइदिएर प्रयोग गर्ने उत्प्रेरणा अलिकति त्यो पनि हामी चाहिँ अलिकति कम छ वितरण र प्रसारण संयन्त्रहरू त्यति धेरै राम्रा छैनन् दोस्रो चाहिँ यही भएकै संरचनाबाट पनि हामीले चाहिँ यो महसुललाई हामी अलिकति डाइनामिक रूपले बढाउन सकेनौँ त्यसो भएको खपत अलिकति कम भएको अवस्था हो नेपालमा उत्पादन भएका बिजुलीलाई फरक समयमा अलगै मूल्य तोक्ने तथा ग्यासलाई विस्थापित गरी बिजुलीको सामग्रीको प्रयोग बढाउन हाउस वायरिङ मर्मत तथा जडानमा केन्द्रित नभएको देखिन्छ तर सरकार आन्तरिक खपत वृद्धि भन्दा पनि निर्यात गर्न अग्रसर रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका उपमहासचिव प्रकाश दुलालले बताए नेपालमा ट्रान्समिसन लाइन बनाउनका लागि छुट्टै ऐन ल्याउनु पर्ने तथा ट्रान्समिसन लाइनको निर्माणमा हुने अवरोध हल गरी उद्योग तथा उद्योगहरूमा बिजुली मागेको बेलामा दिएको भएको छैन यो चाहिँ सरकारले ऐन लिएर आएर त्यसमा हुने अवरोधहरूलाई हटाउने र तुरन्तै प्रसारण लाइन बनाएर उद्योगहरूले चाहे यदि बिजुली दिनु भयो भने हामी जान अहिले नै तिन हजार मेगा खपत गर्न सक्छौँ सरकार चाहिँ यो खपत गर्ने खालका संरचना बनाउने भन्दा पनि विद्युतको व्यापारमा बढी केन्द्रित नेपालमा सञ्चालित औद्योगिक करिडोरहरूको लागि आवश्यक पर्ने दुई सय बिस केबी वा चार सय केबीको प्रसारण लाइनहरू अझै छन् आन्तरिक खपत तर्फ घरेलु प्रयोजनका लागि विद्युतीय सामग्रीको प्रयोगमा जोड दिने नीति पनि छैन ट्रान्सफर्मरको क्षमता वृद्धि नगर्दा आन्तरिक खपतमा विद्युतीय उपकरणको प्रयोगमा समस्या आउने स्थानहरू धेरै छन् प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले आन्तरिक खपत बढाउनका लागि सर्वपक्षीय समन्वय आवश्यक रहेको उनले बताए हामीले सुधारणु कामहरू गरिरहेको चार सय केविका प्रसारण लाइनहरू निर्माण गरेको तर यी आयोजनाहरू समयमा पनि सम्पन्न हुनु पर्यो कि हामीलाई राज्यको सहयोग चाहियो नागरिकको सहयोग चाहियो सम्पूर्ण नेपालीको सहयोग हामीलाई चाहियो यी आयोजनाहरू समयमा सम्पन्न हुनु पर्यो त्यो हुँदाखेरि मात्र अहिले हामीले जेनेरेट गरेको इलेक्ट्रिसिटी बन्नुहोस् र हाम्रो औद्योग कोरिडरमा पुग्ने सप्लाई त्योभन्दा बढी एनर्जी धेरै भयो भने भारतीय बजारमा हुन्छ हामीले गफ गरे जस्तो जस्तो काम गर्न धेरै कठिन छ मलाई लाग्छ मुलुकमा उत्पादित भएको बिजुलीको आन्तरिक खपत वृद्धि गर्न सरकारले आक्रमक रूपमा ट्रान्समिसन र वितरण लाइनको विस्तारमा तदारुकताका साथ काम गरे खपत वृद्धि गर्न सकिने पूर्व ऊर्जा सचिव देवेन्द्र कार्कीले बताए आन्तरिक खपत वृद्धि तथा निर्यातको लागि राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्ने कार्कीको तर्क छ छिमेकमै विद्युतको ठुलो बजार हुनुको फाइदा उठाउन कुटनीतिक तवरबाट समेत पहल आवश्यक रहेको सुनाए। ले सुनाई आन्तरिक खपत बढाउनु त एउटा पातो छँदैछ हामीले त्यो एकदम पहिलो प्राथमिकता त्यही नै हो त्यसपछि अब भारतसँग अलिक कुटनीतिक स्तरमा राम्रैसँग पहल गरेर कसरी हुन्छ अब भारतसँग हामीले त डिभाइन टेको हो त एउटा सेक्टरल मिनिस्ट्री ऊर्जा मन्त्रालयले मात्रै गर्न सक्ने कुरा होइन ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणले गर्ने भनेको टेक्निकल पार्ट डिस्ट्रिब्युसन लाइन ट्रान्समिसन लाइनका कुराहरू आफ्नो आन्तरिक सुधार गर्ने कुराहरू हुन् तर खपत वृद्धि गर्न एउटा एउटा नेसनल क्याम्पेन नेसनल एउटा प्रायोरिटी पनि हुनु पऱ्यो त्यो चाहिँ त्यति देखिरहेको छैन कारण चाहिँ यो चाहिँ सरकारकै प्राथमिकता भएन भने त्यो खपत पनि हुँदैन निर्यात पनि हुँदैन सरकार परिवर्तन वा पार्टीको घोषणा तर अझै सबै घरमा बिजुली पुगिसकेको छैन पछिल्लो जनगणना अनुसार हालसम्म बयानब्बे दशमलव दुई प्रतिशत घर परिवारले बिजुली प्रयोग गरेको देखिन्छ कर्णाली प्रदेशमा उन्चास दशमलव छ प्रतिशत तथा सुदूरपश्चिम प्रदेशमा एकासी दशमलव तथा अन्य प्रदेश भन्दा बढी परिवारको पहुँचमा बिजुली पुगेको छ अझै पनि बिजुलीको अभावका कारण वैकल्पिक ऊर्जा सौर्य विद्युतको भर पर्नुपर्ने अवस्था छ यसरी मुलुकमा सबै घर परिवारमा बिजुलीको पहुँच नपुगिरहेको अवस्थामा सरकारले निर्यातलाई भन्दा पनि स्वदेशी उपभोग बढाउनका लागि वितरण तथा प्रसारण लाइन परियोजनालाई प्राथमिकता दिन अपरिहार्य छ रेडियो कान्तिपुरका लागि असीम सापकोटा सविस्तार। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीको सम्पत्तिको सीमाङ्कन तथा विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको आजको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद सुवालले नेपालीहरूको विदेशमा सम्पत्ति भएको पाइएको भन्दै सोको सीमाङ्कन आवश्यक भएको बताउनुभयो नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ किन भन्दाखेरि अहिले पनि ने नेपालीहरूको विदेशमा सम्पत्ति भएको बाहिर आएको छ नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्छ मान्छेले काम गर्दा काम अनुसारको ज्याला खान पुग्ने ज्यालाै पाउँदैन विदेशी लगानी भएको ब्याङ्किङ र वित्तीय संस्था स्थापना र सञ्चालन गर्न दिनु हुँदैन नेपालीको लगानी हुनु र विदेशीको लगानीले नाफा जति विदेश लाने नेपाली गरिब त्यतातिर सरकारको ध्यान जानु पर्यो संसद सुवाले प्रधानमन्त्री मन्त्री सांसद र उच्च सरकारी अधिकारीले समेतले स्वयंसेवी भावमा काम गर्नुपर्ने भन्दै दे। देशको सन्तुलित विकास गरी मुलुकमा भइरहेको बसाइँ सरलाई व्यवस्थित गराउनुपर्ने माग गर्नुभयो यसैबिच प्रतिनिधि सभाको बैठकमा दुईवटा विधेयक पेश भएका छन् नयाँ बाणेश्वरस्थित सङ्घीय संसद भवनमा बसेको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक र भन्सार विधेयक प्रस्तुत भएको हो दुवै विधेयक अर्थमन्त्री प्रकाश शरण महतको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभयो त्यस्तै आजको बैठकमा सभामुख देवराज घिमिरेले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले संघीय संसदका दुवै सदनलाई पर्से मंगलबार अपराह चार बजे सम्बोधन गर्ने जानकारी गराउनुभयो महासचिव ब्रिट्रेसले सम्बोधन गर्ने दिन संसदमा औपचारिक पोसाकमा पोसाकमा उपस्थित हुन सबै सांसदलाई सभामुखी मिरेले निर्देशन दिनुभयो ई सेवाको कर्मचारी हुँ भन्दै ठगी गर्ने पाँचजनालाई रौटहटका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको छ आफूलाई ए सेवाको कर्मचारी भन्दै अठारजना पीडितबाट पन्ध्र लाख बिस हजार रुपैयाँ ठगी गरेको अभियोगमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो पक्राउ पर्नेमा रौटआटको गौड नगरपालिका पाँचका छब्बिस वर्ष नवनीत कुमार कुशवाहा एक्काइस वर्ष कन्हैया कुमार कुशवाहा बीस वर्ष अभय कुमार यादव एक्काइस वर्षीय रितेश कुशवाहा र गढीमाई नगरपालिका छका उन्नाइस वर्षीय दिपेन्द्र कुमार यादव छन् काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले जिल्ला प्रहरी कार्यालय रौटहटको समन्वयमा उनीहरूलाई पक्राउ गरेको हो उनीहरूलाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारवाहीको लागि काठमाडौँको टेकुस्थित जिल्ला प्रहरी परिसरमा पठाइएको छ कान्तिपुर डायरीमा पुन ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग चालु आर्थिक वर्षको तिन महिनामा मुलुकको व्यापार घाटा साढे तिन खर्ब रुपियाँ मागेको छ भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार व्यापार घाटा गत साउनदेखि असोजसम्म तिन खर्ब छैसठी अर्ब अठासी करोड रुपियाँ पुगेको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा दुई दशमलव एक पाँच प्रतिशतले बढी हो गत आर्थिक वर्षको पहिलो तिन महिनामा व्यापार घाटा तिन खर्ब उनासाठी अर्ब सत्र करोड रुपियाँ रहेको थियो चालु आर्थिक वर्षको साउन भदौ र असोजमा चार खर्ब सात अर्ब पचहत्तर करोड रुपियाँको वस्तु आयात भएको छ गत वर्ष सोही अवधिमा चार खर्ब उनान्से करोडको वस्तु आयात गरिएको थियो आयात एक दशमलव छ नौ प्रतिशतले बढे पनि निर्यात भने दुई दशमलव दुई छ प्रतिशतले घटेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग इजरायलले गाजामा दोस्रो चरणको युद्ध सुरु गरेको घोषणा गरेको छ गाजा क्षेत्रमा इजरायली सेना प्रवेश गरेपछि इजरायलले हमासमाथिको कारवाहीलाई तीव्र बनाएको छ गाजा क्षेत्रको भूमिमा हस्तक्षेप गर्दै इजरायलले हमासको अखडाहरूमा आक्रमण गरिरहेको प्रधानमन्त्री बेन्जमिन नेतायाको भनाइ छ उहाँले अब अर्को चरणको युद्ध हुने भन्दै युद्ध लामो र असहज हुने चेतावनी समेत दिनुभएको छ हमासलाई पूर्ण रूपमा ध्वस्त बनाउने र हमासले बन्धक बनाएका व्यक्तिहरूलाई मुक्त बनाउने समेत उहाँले बताउनु भएको छ इजरायलको रक्षा बल गाजा क्षेत्रमा भीषण बम वर्षा गर्दै गए राति प्रवेश गरेको सेनाले जनाएको छ गाजा क्षेत्रमा अघिल्लो दिन इन्टरनेट र टेलिफोन सम्पर्क पूर्ण रूपमा विच्छेद गरिएकोमा चौबिस घन्टाभन्दा केही लामो समयपछि बिस्तारै पुनः सेवा सुरु हुन थालेको बिबिसीले उल्लेख गरेको छ यसैबीच इजरायलले आक्रमण तीव्र पारेसँगै गाजा क्षेत्रमा मानवीय सङ्कट चुलिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ अब खेल प्रसङ्ग नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टी ट्वेन्टी विश्वकपमा छनौट हुनु नै आफूहरूको एकमात्र लक्ष्य रहेको बताएका छन् किर्तिपुरमा आज आयोजित पत्रकार सम्मेलनमा उनले टी ट्वेन्टी विश्वकपको एसियाली छनौटमा रहेका सबै टिम उत्तिकै बलिया रहेकाले रहे कसैलाई पनि सहज नलिने बताए छनौट खेल घरेलु मैदानमा हुनु नै आफूहरूका लागि ठुलो अवसर हुने उनको भनाइ थियो पछिल्ला छ महिना यता नेपाली टोलीको ब्याटिङमा सुधार आएको भन्दै उनले टोलीको हौसला बढेको समेत जानकारी दिए यस्तै प्रशिक्षक मन्टी देसाईले कुनै पनि टिमले विपक्षी टिमलाई कमजोर आँक्न नहुने उल्लेख गरे यस्तै नेपाली टिम आफ्नो लयमा रहेकाले कमजोरलाई सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता समेत उनले गरे एक पटकमा एउटा खेलमा मात्रै ध्यान केन्द्रित गर्ने रणनीतिका साथ अघि बढ्ने भन्दै प्रशिक्षक देशाइले टिमका लागि सबै खेल महत्त्वपूर्ण रहेको बताए किर्तिपुर र मुलपानी क्रिकेट मैदानमा हुने विश्वकप छनौट भोलिबाट सुरु हुँदैछ छनौटको पहिलो खेलमा नेपालले भोलि सिङ्गापुर विरुद्ध त्रिवेय मैदानमा खेल्नेछ नेपाल रहेको समूह एमा सिङ्गापुर ओमान र सम्भव हङकङ र छन् चौथो एसियाली पारा खेलकुदमा नेपाललाई ऐतिहासिक कांश्य पदक दिलाउन सफल तेक्वादोकी पलेसा गोवर्धन आज स्वदेश फर्किएका छन् उनी सहित फर्किएका पदाधिकारीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको घिसिङले त्रिभुवन विमानस्थलमा स्वागत गरे चीनको हङचाउमा भएको चौथो संस्करणको एसियाली पारा खेलकुदमा पलेसाले महिला चौवालिस केजी क्याटेगोरी अन्तर्गत सन्ताउन्न केजी मुनि तौल समूहमा नेपाललाई कांस्य पदक दिलाएकी थिइन् पलेसाले एसियाली पारा खेलकुदमा जितेको कांस्य पदक उनको मात्र नभई नेपालकै लागि पहिलो र एकमात्र पदक हो नेपालले एसियाली पारा खेलकुदमा सुरुदेखि संस्करण नै सहभागिता जनाउँदै आएको छ दुई हजार अठारमा भियत्नाममा भएको चौथो एसियाली पारा तेक्वान्डो च्याम्पियनसिपकी विजेता पलेसाले जापानमा भएको टोकियो पारा ओलम्पिक दुई हजार बिसमा दुई बाहड जितेर इतिहास रचेकी थिइन् र आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा इन्डियाले साबिक विजेता इङ्ल्यान्डसम्म दुई सय तीस रनको लक्ष्य पेश गरेको छ लखनौस्थित क्रिकेट रङ्गशालामा जारी खेलमा इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको इन्डियाले खराब सुरुवात गर्दै निर्धारित ओभरमा नौ विकेटको क्षतिमा दुई रनको एक रनको तयार भएको हो इन्डियाका लागि भरपर्दा मानिएका विराट कोहली सुभमन गिल र श्रेयस अयरले राम्रो प्रदर्शन गर्न सकेनन् ओपनर रोहित शर्माले तिन छक्का र दस चौकाको मद्दतमा सतासी रन बनाए सूर्यकुमार कुमार यादवले उनापचास रन जोडे ओपनर शुभमन गिल नौ रनमा आउट भयो भने विराट कोहलीले खातै खोल्न सकेनन् इङ्ल्याण्डका लागि डेभिड वुलीले तीन तथा क्रेश बोक्स र आदिल राशिदले समान दुई दुई विकेट लिए यस्तै मार्क उडको नाममा एक विकेट रह्यो अहिले इङ्ल्यान्ड जवाफी ब्याटिङमा छ उसले समाचार तयार पार्दासम्म तेत्तिस दशमलव चार ओभरको खेल सकिँदा आठ विकेट गुमाउँदै स एक सय सत्र रन जोडेर खेलिरहेको छ <laughs> अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर ड्यारीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र म सुरज पनि बिदा हुन्छु नमस्कार शुभरात्री